गुड मर्निङ कस्तो छ सन्चै हुनुहुन्छ चिया छोड्नुहोस् कम्तीमा आफ्नो जिउलाई पनि आधी घन्टा दिनुहोस् यही उद्देश्य हो गुड मर्निङ ब्लगको त्रिदिवसीय र कबीर लीला जहाँ भएको थियो यही ठाउँ हो फेरि 3 वर्षमा हुन्छ म त्यो दृश्य हेराउँदैछु तपाईँलाई र कस्तो गर्मी छ हेर्नुहोस् कुकुर यहाँ बसेको छ तपाईँ देख्न सक्नुहुनेछ यही त्रिदिवसीय कबीर त्यो उता जुन छ त्यो कबीर मठ हो म तपाईलाई गुड मर्निङ ब्लगमा आज सानो ब्लग बिहानैको भ्यू गाउँको भ्यू तपाईँले हेराउँदैछु गाउँ कस्तो हुन्छ भनेर सहरको भ्यू धेरै हेर्नुभएको हो तपाईँहरूले र म अब अहिले यो हाम्रै पसल जाँदैछु पसल सायद खोलिसकेको छ तपाईँ देख्न सक्नुहुनेछ र तपाईँलाई गुड मर्निङ ब्लग कस्तो लाग्छ भन्छ नि भगवान्ले हामीलाई के अरे भुक्कै उठाउँछ जरुर तर भुक्कै सुताउँदैन जब मुख दिएको छ भने आहार पक्कै दिएको छ यो हाम्रो भगवान्को नीति नै हो जहाँ छ जे छ जहाँ सबैको लागि आहार दिएकै नै हो यही हो हाम्रो गुड मर्निङ ब्लगको आज सानो यो तपाईँलाई कस्तो लाग्छ तपाईँ हेर्न सक्नुहुनेछ कस्तो आज बादल लागेको छ 72देखि पश्चिम भयङ्कर बारिस भएको हो मनसुन 2 दिनको लागि छ तर आज हाम्रो गाउँतिर दयार हो यो साथी यो सबै दिन बचत राख्ने विनोद यादव हुनुहुन्छ यही भन्दै गुड मर्निङ ब्लगमा गुड मर्निङ भन्दै